माघे संक्रान्ति मकर संक्रान्ति तथा माघी नामले चिनिने नेपालको एक प्रमुख चाड हो यो माघ महिनाको पहिलो दिन पर्दछ ज्योतिष सा शास्त्र अनुसार सौर मासको हिसाबले माघे सङ्क्रान्तिदेखि सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने हुनाले यसलाई मकर संक्रान्ति पनि भनिएको हो आज देशभर माघे संक्रान्ति पर्व मनाइएको छ मगर समुदायको मुख्य पर्व माघे संक्रान्ति पर्व आज देशभर पर विभिन्न कार्यक्रमहरूको आयोजना गर्दै मनाइएको हो यस पर्वलाई मगरहरूले आफ्नो नयाँ वर्षको रूपमा मनाउने got the son मगर समुदायले आफ्ना पितृहरूलाई सम्मान गर्ने प्रकृतिलाई पुज्ने र आफ्ना चेलीहरूलाई पुज्दै पारिवारिक रूपमा हर्षोल्लासका साथ यो पर्व मनाउने गरेका छन् काठमाडौँमा नेपाल मगर संघ केन्द्रीय समितिको आयोजनामा तीन दिने राष्ट्रिय सांस्कृतिक महोत्सवको आयोजना गरी माघे संक्रान्ति पर्व मनाइएको छ माघेकै अवसरमा काठमाडौँको टुडीखेलमा आयोजना गरिएको महोत्सव देशभरबाट मगर समुदायको प्रतिनिधित्व रहेको थियो आफ्नै भेषभूषा तथा गरगहनामा सजिएका व्यक्तिहरूले महोत्सवमा रौनकता थपेका थिए साथै महोत्सवमा मगर समुदायका आफ्नो मौलिक परिकारहरूको प्रदर्शनी तथा बिक्री वितरण भएको छ नेपाल मगर मगरसङ्घ केन्द्रीय समितिका महासचिव टेकबहादुर मगर मगर समुदायको मौलिक संस्कार तथा संस्कृतिको संरक्षण र सम्वर्धन गर्दै पुस्तान्तरण गर्नका लागि महोत्सवको आयोजना गरिएको बताउनुहुन्छ नेपाली दाजुभाइ चाहिँ यो दिदीबहिनीको शुभकामना म व्यक्त गर्न चाहन्छु नेपाल मगर केन्द्रीय समिति आयो को आयोजनामा मगरहरूको मौलिक यो सांस्कृतिक राष्ट्रिय पर्व मगरहरूले यसलाई चाहिँ नयाँ वर्षको रूपमा पनि मान्ने गरिन्छ आफ्ना पितृहरूको चाहिँ सम्मान गर्दै प्रकृतिलाई चाहिँ पुज्दै र चाहिँ आफ्ना चाहिँ सम्मान गरेर पूजा गरेर चाहिँ मनाउने यो चाड माघे यसको अवसरमा नेपाल महोर्सङ्घ केन्द्रीय समितिले तीन दिने राष्ट्रिय सांस्कृतिक महोत्सव आयोजना गरेको छ यतिखेर हामीले देशैभरिबाट मगरहरूको गाउँबस्तीहरूमा अहिलेसम्म जीवन्त रहेको मगर मौलिक संस्कृतिहरूलाई चाहिँ काठमाडौँ बोलाएर यसलाई चाहिँ नेसनल प्लेटफर्मकै रूपमा हामीले चाहिँ उहाँहरूलाई बोलायौँ उहाँहरू आउनुभयो सो स्फूर् सो स्फूर्त रूपमा आफ्नो संस्कार संस्कृतिहरू उहाँहरूले चाहिँ प्रस्तुत गर्नुभयो यसको मेन थिम भनेको चाहिँ जति पनि हाम्रो चाहिँ संस्कार संस्कृतिहरू चाहिँ छन् यसको संरक्षण गर्नुपर्दछ माघे सङ्क्रान्तिको अवसरमा मगर समुदाय लगायत अन्य समुदायले पनि एक आपसमा शुभकामना साटासाट गरेर सो पर्व मनाएका छन् साथै विशेष रूपमा आज देशभरका थारू समुदायले पनि माघी पर्व मनाएका छन् थारू समुदायले आजको दिनलाई नयाँ वर्षको दिनको रूपमा पनि मनाउने गरेका छन् यस दिनमा ठुलाबडासँग आशीर्वाद लिने मुखिया चुन्ने र नयाँ सोचका साथ आगामी दिन बिताउने कामनासहित मिठो मसिनो खाँदै मनाउने गरिन्छ पुष्मशान्तको दिन सुँगुर बुङ्गुर जिता मार्ने आगोको धुनी बाल्दै डफ डल सँगै धुमरी गाउँदै रातभर जागराम बस्ने चलन छ भने माघी पर्वको दिनमा बिहान सबेरै नजिकैको नदी तथा ताल तलैयामा स्नान गरिन्छ स्नान पश्चात पूजा र भाकल गरे सन्तान सुख प्राप्ति र मनोकांक्षा पूरा हुने विश्वास छ यस दिनमा थारू समुदायले ढिक्री अन्डिक भात खिचडी तिलको लड्डु लाइमुरी भुजा अन्डी जाडको झोल सकरखण्ड खरिया सुँगुर बुङ्गुरको मासु परेवाको मासु माछा घोगी गङ्गचो आदि परिकारहरू खाएर रमाइलो गर्छन् माघी पर्वको अवसरमा काठमाडौँको टुरिकोलमा थारू राष्ट्रिय माघी महोत्सवको आयोजना गरी मनाइएको छ पुष्प शान्तदेखि सुरु भएको सो महोत्सवमा थारूहरूको मौलिक पहिचान झल्कने वेशभूषा सहित सो समुदाय उपस्थित भएको देख्न सकिन्छ भने मौलिक नाचगान पनि देख्न सकिन्छ साथै महोत्सवमा मौलिक प्रकारका परिकारहरूको प्रदर्शनी तथा बिक्री वितरण पनि भइरहेको त विशेषतः थारू समुदायहरूको नयाँ वर्ष छब्बिस सय छयालिस थारू सम्बद्ध देशैभरि थारू समुदायहरू आज आजकै दिन विशेष त नयाँ वर्षको रूपमा लिने गरिन्छ पूर्व मेचीदेखि पछि महाकालीसम्म र देश विदेशमा जहाँ जहाँ बस्नुहुने सम्पूर्ण नेपाली र थारू समुदायहरूको आजको दिन विशेष त थारू समुदायको नयाँ वर्ष र देशैभरि हामीले महोत्सव मेला र माघी सङ्क्रान्ति माघी पर्व खिचरा खिचडी होइन तिला सङ्क्रान्ति विभिन्न नामले जिल्ले पछि विभिन्न नाम छ फरक फरक नामले चिनिने विशेष त थारूको राष्ट्रिय माघी महोत्सव आज हामी खुल्ला खेलको मञ्चमा आज हामी आयोजना गरे माघी जस्ता पर्वहरूले हाम्रो संस्कृतिलाई जोगाउन महत्त्वपूर्ण भूमिका खेल्ने गरेका छन् पछिल्लो पुस्ताहरूलाई पनि थारू समुदायको संस्कार संस्कृति र रीतिरिवाजलाई पुस्तान्तरण गर्नु आवश्यक रहेको जानकारहरू बताउँछन्